हेलो हेलो हेलो, कैसे हो आप? कस्तो समर्थन रहेछ म आछु नै हेर त आछु हेलो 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 गाइज भन्न के भयो तिमीलाई रोग लाग्यो रोग लाग्यो खेला टिस्क्याउ कस्तो आछु म हेलो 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 मित्रहरू कैसे हो आप म कस्तो आइरहेको छु हेर्न सक्नुहुनेछ म आज भ्लगिङ स्टार्ट गर्न गइरहेको छु भने बिराम भएर मान्छेहरू पल्टिरहेका छन् यहाँ चाहिँ भाइरल ज्वरोले गर्दा मान्छेहरू सबै पल्टिरहेका छन् भने म चाहिँ फिट एन्ड फाइन छु साथीहरू सबभन्दा पहिला मलाई नै लागेको थियो र मैले सबैभन्दा पहिले नै पचाइसकेको छु हेर्न सक्नुहुनेछ तिमीलाई यो चाहिँ मेरो बेबी देख्नलाई हो हामी यसै हो यसै यहाँ हुनुहुन्छ हाम्रो फु भन्नु हुँदा फु यता हेर्दैछ नि यता हेर्दैछ नि फु यता हेर त यहाँ हाम्रो कान्छी फु हुनुहुन्छ यहाँ एकछिन नि म झन्डै लोटेँ यहाँ म झन्डै पल्टिसकेको छु ठिक छ आज म हेर फु ए फु हेर त ठिक छ हाम्रो फु भन्नु हुँदा यहाँ हुनुहुन्छ यहाँबाट हाम्रो घरबाट देखिने नजारा चाहिँ यस्तो छ हेर्न सक्नुहुन्छ यहाँ पनि पुरै घाँसी घाँस छ यहाँ पनि घाँसी घाँस छ यहाँ एउटा ठुलो घर छ यति हो हाम्रो हिजो भएको ओए आयुष्मा कसले त आयुष्मा पहिलोको यो भन्थ्यो त गएको छैन अरे गएर न आइसक्यो अरे कस्तो रहेछ यो मान्छे त यार देखाइदिएको छु म भिडियो युट्युबमा आउँछस् नि त हेर युट्युबमा आउँछस् नि फेरि साँच्चै हो मैले साँच्चै भने हो गएर आएको छु भनेको छ मैले गएर आइगयो भनिदिएको छु यहाँ पक पक तँलाई यसो हम साथीहरू हामी चाहिँ अब भ्लगिङ स्टार्ट गर्न लागिरहेको यी हाम्रो एकजना को हुनुहुन्छ यहाँ को हुनुहुन्छ म्याम तपाईँ ठिक छ सबैले रिभिल पनि गर्नुहुन्न फेरि गाह्रो हुन्छ सबैले हाम्रो माया फुपू माया दिदी के छ अहिले साथीहरू म आगामी दिनहरूमा चाहिँ भ्लगिङ लिएर आउनेछु है यो भिडियो चाहिँ मैले चेकअपको लागि राखेको थिएँ आगामी दिनहरूमा म दामी दामी भ्लगहरू लिएर आउनेछु स्टे ट्युन हेर्दै गर्नु होला